गाइस तपाईहरुलाई स्वागत छ। म धेरै समयपछि आइरहेको छु हैन भिडियोमा। अनि चाखाने एउटा अहिले चाहिँ गर्मी महिनाको सिजन लागिरहेको छ। खाता तुतु गरेर चाखाने फेरि ओइ नबोल्ला। अहिले चाहिँ हैन गर्मी महिनाको सिजन लागिरहेको छ अनि त्यही भएर हामी चाहिँ यहाँ खोला देखाइदेऊ त। खोलामा कस्तो मजाक देखे यार। खोलामा हामी आइरहेको छु अनि यहाँ हामी यो देखाउन मासुमा यो चाहिँ के को मासु हो भन्दाखेरि चाहिँ सुँगुरको हैन चोचेको अनि उहाँ उता पनि देखाइदिएर खाला यता हेर यता देखायो वा यता हेर अब बस चुकेर त तप तप अनि आधी मासु चाहिँ बनिँदैछ आधी चाहिँ काट्दैछु म अनि त्यही हो हेर्नु मजाले। अनि अब हामी यो खाएर खोलामा हैन खोलामा हामी नुहाउन जान्छौँ। हामीले कति काटिसकेको छौँ हामीले 1.5 केजी हामीले अन्त मैले 1.5 केजी काटेँ अब आधी केजी यहाँ छ अनि यसरी नै काटेर खानुपर्छ। ल उता राख्ने ती मात्रै यहाँ हामीले माल हालिसकेको छौँ। यहाँ माल बजेको सुन्नुहुन्छ होला मालै त नि माल त के को माल भन्छ सुँगुर तेरो पिला काटेर हालेको देख्दैन। यहाँ चाहिँ हाम्रो स्वागत छ। उसको नाम चाहिँ के हो मनिष खोर्सानी देऊ न। अनि यहाँ चाहिँ गोरु भाइ के चाहिँ ओ भाइ यसरी चाहिँ कसरी खानु हौ ल्याउ न नखाने त्यसो म मात्रै खान्छु हाला ढल्दै भयो यहाँ यहाँ चाहिँ पाक्दैछ हाम्रो सुदीप गुलुङ राई छ हौ। त्यो जहिले पनि पड्किन सक्छ जस्तो लाग्छ मलाई त। हेर नि त कटिङ हुँदैछ। रसु आऊ त रसु आऊ न निम्बुमा त्यस्तो रसै त रहेछ। ल यहाँ पनि छ मिचर न मासले ब्लग बनाएको के भन्छ मलाई उसले कत्लाइसित हाल्यो। तिमीहरूको अन्डरमा त सेतो छ है जसले त्यस्तो भन्छ। यति हाम्रो प्लेटमा यति भइरहेको छ। अहिले चाहिँ यहाँ पोलिँदैछ मासु यहाँ छ आधी चाहिँ कटिङ हुँदैछ यहाँ। हाम्रो कति लट पाएको हो भाइ 2 हो नि हाम्रो 2 लट पाकिसकेको छ यहाँ। अब यति चाहिँ हामी खाँदै गर्छु अनि यहाँ चाहिँ हाम्रो यो कति 3 लटको यहाँ बालेर चाहिँ हामी खाँदै गर्छौँ। यो पाक्दै गर्छ होइन। निबैला के भन्न चाहन्छस् हेर्छ होइन साइको हानेर अहिले भन्छ हाम्रो चाहिँ पाएको छ सबपट्टि हाल सबपट्टि क्या सबहरू जान्छ नि भोलिमा टोइलेटमा बास भयो भने त फेरि बिजोक हुन्छ त। यो हालेपछि भाइ कति केजी आधी केजी 1 केजी नै खाने नि आज जसले हेर्छ नि बचाउनु दिएको छ बिर्को नथ्यो होला बिर्को पनि पुरो दियो
यिनीहरू हेर्छ क्या त सम्म भिडियो गर्छु यति चाहिँ हामी खाँदै गर्छौँ यी 1 प्लेट झन्डै भएछ त यहाँ आधी पाक्रो छ आधी मागेको छ कति छ भाइ 1 केजी छ नि 1 केजी छ नुन छर्किन अरे अघि त खाँदिन भन्दैछौ भाइ तिमीले त्यो मेरो मर्जी ओइ माका के हो यत्रो तिखो यस मासुमा होइन मजाले हाल न नोएर कस्तो सरी भिडियोमा नहेर त्यसरी नहेर कुकुरले पनि हेरेको छ त कुकुरलाई खेलाउ आउटुल्के दाउरा खादिन हाम्रो होइन पर्खना यहाँ हाम्रो खुवाइ हुँदैछ ए आधी चाहिँ उपर छ हौ आधी मान्छे पक्रेको छ फर्कन एक सबैको गरौँ न भिडियो मुखमा हालेको त गरौँ भाइ मेरो पनि गर्नु त जे नदेखाउनु पर्ने त्यही देखाइबाट यार मान्छे क्या हुँदैन देख्दा हाउस द टेस्ट ब्रो दामी छ त मासु जहिले मिठै हुन्छ क्या ल उता पछाडिबाट टल्किन त पुरै मपट्टि उता पछाडि छेउछेउ गएर टुल न हामी खाइँदैछ अहिले यो लटमा भेटिन्छ हामी यो थर्ड लटमा सर खाउँछु एउटा चस्सा हानौँ न छोड न एउटा मजाको चस्सा हानौँ न ल ओके बेब तुलके उयो साइडमा हेर त्यो घाँटी जस्तो थियो इत्रोडी पिस उयो दिइहाल त इत्रो दुईजनालाई अब चाहिँ हाम्रो होइन यहाँ लास्ट लट होइन कि कसो केटाहरू यहाँ छ होइन मौसम चाहिँ यस्तो दामी भइरहेको छ नि हावा चलेर त्यही त त्यही त आज हामी एक लट यो खाएर चाहिँ हामी खोलामा जानेछौँ मेरो भिडियो बवाल भइरहेको छ दिन देख ल अहिले चाहिँ हामी होइन यो यहाँ ठाउँबाट चाहिँ हामी मासु खाएर अहिले हामी यहाँ खोलामा आइसकेको छौँ खोला साइडमा अनि हाम्रो गाडीहरू चाहिँ छ केटाहरू तल गइसकेको छ यहाँबाट म जाँदैछु हामी चाहिँ जाँदैछौँ होइन अनि सबै ओभर भाइ हामी मात्र नेपाली सबैजना भैयाहरू हेर्नु न भैया त्यहाँ पनि भैयाहरू छ सबै गाडीहरू चाहिँ पर छ किन म त हराइन्छ उयो हराइन्छ साइकल हुन्छ त नि हामी चाहिँ जाँदैछौँ होइन लाइनले पस
ओए साइड कोना आना के वाटरप्रुफ हो त हौ तिमीले मुटो कि कस्तो तातो पानी हो त्यही त के भयो भाइ पानीभित्र फेरि डुबेको थियो ल उल्टा फाटी खान्छु म पक्रेर हान्छु फोन पक्रेर हान्छु के हुँदैन भनेर के हुँदैन ओए लो आना लो भयो डोरी लागेको छ आउँछु चाल्दैछु भित्र आउ न चाल्दैछु कस्तो तातो पानी है मन तातो पर्छ जुन आउँसँगै भन्छु लकेडाहरू चाहिँ यहाँ छैन हावा चाहिँ दामी चलिरहेको छ कि बाहिर बहुत चिसो छ तर भित्र चाहिँ पानीमा चाहिँ तातो छ तर त्यो अहिले चाहिँ हामी यहाँ खोलामा चाहिँ चारैपट्टि भैयाहरू मात्र छ छैन नि क्यामेरा पुग्छ पानीमा डुबाएर निकाल्दा पानी मात्रै पस्छ हामी चाहिँ यहाँ केटाहरू यहाँ सुन न चारैपट्टि होइन हामी मात्र 4 जना नेपाली होइन सबैतिर भैयाहरू मात्र छ है हेर है तिमी पनि चारैतिर भैयाहरू मात्र छ जलपरीहरू छैन चारैपट्टि हामी चारै यता 4 जना नेपाली छौँ होइन चारैपट्टि नेपाली मात्र छु पछाडि है भैयाहरू मात्र छ नि जलपरी छैन गाइस पानीमा रेस्लिङ हान्ने न नि पानीमा साह्रै डुब्यो फोन एक जान्छु म तल्लो ठुलो मुनि 1 2
म त कहाँ निक्ले यार यो ढुङ्गा निक्ले सेकेन्ड है दामी यस्तो भिरी आउनु आइज न आउट लो तो आज के लिए ना कांची इतना ही चला न पीछे चल्दैछु म ल चल्दैछु अरे मलाई खान भन हो भाइ लु बस लेट्स गो उठ न म त यसो त्यो काँधमा छुए आच्छो फटेको रास्ता चालेको यार 6 जना पर्ख एकछिन जुम गर्छु यहाँ पनि धोती एक बोला भ्याला पछाडि एक दुई तीन मलाई अब म मात्र बोकेर हुँदैन नि त लु मलाई पनि बोक्नु पर्यो ढुङ्गा आँटेको छु म अर्कै ल ओए र साइको भा त जल्दी सक्दो रहेछ यार केटोले सक्दो रहेछ गर न लु ल वान टु मजा र यस्तो छ है एमएम तराईको चाहिँ यस्तो छ है त्यही भएर एउटा हुँदैन डाँडा पाखा अनि यस्तो छ बेसी यस्तोभन्दा कुरो चाहिँ होइन के भन्दाखेरि पर्खै सर्ट एन्ड सुट होइन बहुत लामो भइसकेको छ नगर न हामी भेट्दैछौँ खासमा चाहिँ हामी गलेको छैनौँ भिडियो गर्नु थियो फोन गल्यो अनि त्यही भएर हामी भिडियो अफ गरेर आजको लागि यति नै होइन अब हामी जान्छौँ होइन सन्डे बाई बाई हान्छौ ओए माका बाई हान्छौ न ल बाई हान्छौ ल बाई ल बन्द भयो ल बाई